नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। ऊर्जाको प्रयोग गरेर मुलुकलाई आत्मनिर्भर बनाउन सकिने राष्ट्रपति भण्डारीको धारणा। नमुना योग्य शहर बनाउन विद्युतीय सवारी सञ्चालनमा जोड। सत्तारूढ केही दलहरू कांग्रेसको औँला नशमाथि हिँड्नै नसक्ने एमाले अध्यक्ष ओलीको आरोप। एमालेले आगामी निर्वाचनमा बहुमत ल्याउने दाबी। नेपाली कांग्रेसले अधिकांश जिल्लामा प्रदेशसभा क्षेत्र अधिवेशन सम्पन्न गर्यो। महाधिवेशनको मिति नजिकै केही जिल्लामा अझै विवाद, नेता कार्यकर्ताको अनसन जारी। उत्तरी ग्रिसमा प्रवासी सवारी दुर्घटनामा 7 जनाको मृत्यु, 2 नेपाली सहित 8 जना घाइते। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत। नेपाल 169औं स्थानमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग गरेर मुलुकलाई आत्मनिर्भर बनाउन सकिने बताएकी छिन्। राष्ट्रपति भण्डारीले नेपालको राजधानी काठमाडौँलाई नमुना योग्य बनाउन विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्ने बताएकी हुन्। एक रिपोर्ट। राष्ट्रपति भण्डारीले नेपालको राजधानी काठमाडौँलाई नमुना योग्य बनाउन विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्नेमा जोड दिएकी छन्। उनले पेट्रोलियम पदार्थले मुलुकमा थुपारेको भारलाई कम गर्न, वायु प्रदूषण कम गरी स्वच्छ र सफा काठमाडौँ बनाउन पनि विद्युतीय सवारी साधनको प्रयोग अति आवश्यक भएको बताइन्। शनिबार काठमाडौँको स्वयम्भू परिसरमा पुनर्निर्माण गरिएको ज्ञानमाला भजन खल भवनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले मुलुकको आत्मनिर्भरताको निम्ति काठमाडौँ उपत्यकालाई नमुना योग्य बनाउनका लागि स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग अति उपयोगी हुने बताइन्। राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकामा बढिरहेको प्रदूषणलाई कम गर्न इटा भट्टाहरूमा पनि विद्युतीय ऊर्जाहरूको उपयोग गर्न ढिलाइ गर्न नहुनेमा जोड दिइन्। उनले सिमेन्ट उद्योगहरूमा विद्युतीय ऊर्जाको प्रयोग गरेर पनि नेपाललाई परनिर्भरताबाट आत्मनिर्भरतातर्फ अघि बढाउन सकिने बताइन्। राष्ट्रपति भण्डारीले त्यसका लागि नेपालमा स्रोतको कुनै कमी नभएको पनि उल्लेख गरिन्। उनले शुद्ध दर्शनलाई गीत सङ्गीतको माध्यमबाट विश्वभर फैलाउने काम गरिरहेको ज्ञानमाला भजन खलले आफ्नो भवन पुनर्निर्माणमा पनि आफ्नै स्रोत र साधन प्रयोग गरेको उल्लेख गर्दै त्यसबाट सबैले सिकेर अघि बढ्न सके मुलुकलाई परनिर्भरताबाट आत्मनिर्भरतातर्फ लैजाने अभियानमा ढिलाइ नहुने बताइन्। आर्थिक वृद्धि पनि हामीले धेरै गर्न सक्छौँ। त्यस्तो कुराहरूमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो उपत्यकामा थुप्रै इटा भट्टाहरू चाहिँ अहिले सञ्चालनमा छन्। इटा भट्टाले पनि धेरै नै प्रदूषणहरू गरिराखेको छ। इटा भट्टामा हामीले किन यो विद्युत प्रयोग नगर्ने? त्यस्तै गरेर नेपालमा थुप्रै सिमेन्ट कारखानाहरूको सम्भावना छ र अहिले पनि कति चलिरहेका छन्। तिनीहरूलाई हामीले किन पर्याप्त मात्रामा चाहिँ विद्युत उपलब्ध नगराउने? जुन हामी वायु प्रदूषणको चपेटामा परिरहेका छौँ भनेदेखि यातायात अथवा यो यातायात जुन व्यवस्था छ त्यसलाई हामीले चाहिँ विद्युतीय यातायातहरूमा किन हामीले यो उपत्यकालाई नलाने? काठमाडौँ उपत्यकालाई हामीले इलेक्ट्रिक भेहिकलमा मात्रै हामीले लाने हो भने पनि यहाँको वातावरण स्वच्छ हुन्छ र हामीले जुन पेट्रोलियम पदार्थमा चाहिँ बोझ बोकिरहेका छौँ त्यो कुराबाट चाहिँ हामी मुक्त हुन सक्दछौँ र हामीले हाम्रो सन्तुलन चाहिँ आर्थिक सन्तुलन हामीले कायम गर्न सक्दछौँ। राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको चपेटाबाट मुलुकलाई जोगाउन पनि हामीसँग रहेका सम्पदाहरूको परिचालन गर्न आवश्यक रहेको बताइन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले गीत सङ्गीतको माध्यमबाट बुद्धको सन्देश विश्वभर पुर्याउन योगदान गरिरहेको ज्ञानमाला भजन खललाई आवश्यक सबै खालको सहयोग गर्ने प्रतिबद्धता गरे। कुनै सामग्री खरिद गर्न पर्यो भने आफ्नै पकेटबाट राख्ने गरिरहेको छ। राज्यबाट कुनै सहयोग भइ नरहेको अवस्थामा काठमाडौँ महानगरपालिका राज्यको एउटा अङ्ग नै हो। राज्यले यसलाई स्वामित्व ग्रहण गरेको छ। भोलिका दिनमा तपाईँलाई पर्ने कुनै पनि समस्याको सम्बोधन राज्यले गर्छ।
मेयर साक्काले काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदाहरूको संरक्षणको कामलाई महानगरपालिकाले पहिलो प्राथमिकतामा राखेर अघि बढाएको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ केही दलहरू कांग्रेसको औँला नसमाती हिँड्नै नसक्ने आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले एमालेले भने कसैले वैशाखी नटेक्ने र आगामी निर्वाचनमा विजय हासिल गर्ने दावी समेत गर्नुभयो। नेपाल सम्वत 1142 को अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले कांग्रेसको औँला समातेर हिँड्न पल्केकाहरूलाई कांग्रेसले कहिलेसम्म औँला दिने हो भन्ने थाहा नभएको पनि बताउनुभयो। अध्यक्ष ओलीले नेकपा एमाले फोहोर बिनाको स्वच्छ भएको दावी गर्दै पार्टीभित्र एक मना एकताका साथ अघि बढ्ने दृढता व्यक्त गर्नुभयो। उहाँले राष्ट्र निर्माणका लागि पनि एमाले एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको दोहोर्याउनुभयो। सँगै जान्छौँ अनि कांग्रेसको औलो नसमातिकन त हिँड्नै सक्दैनन् त कसरी जाँदैनन्, गइहाल्छ नि संसार। आफ्नो सरकार ढालेर कांग्रेसको सरकार बनाइदिनेहरू, कांग्रेसको औलो समातेर हिँड्न पल्किएकाहरू त्यो हिँड्न खोज्छन् नै, तर कांग्रेसले कहिलेसम्म औँलो दिन्छ मलाई थाहा छैन। खैर, तर नेकपा एमाले कसैको वैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। नेपाली जनताले देखेका छन् नेकपा एमालेको सुदृढ, अहिले बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्छिएको त्यस्तो एमाले बनेको छ। अध्यक्ष ओलीले इतिहास झल्कने, आधुनिकता टल्कने गरी सम्पदाहरूको पुनर्निर्माणमा आफूहरूले जोड दिएको बताउनुभयो। उहाँले चाडपर्वै पछि फरक फरक धुन हुने मुलुक नेपाल बाहेक विश्वमा कहीँ पनि नभएको बताउनुभयो। नेपाली कांग्रेसले अधिकांश जिल्लामा प्रदेशसभा क्षेत्रीय अधिवेशन सम्पन्न भएको जनाएको छ। रसुवा, सर्लाही र सिन्धुपाल्चोक बाहेकका जिल्लामा प्रदेशसभा क्षेत्रीय अधिवेशन सम्पन्न भएको नेपाली कांग्रेस निर्वाचन समितिले जनाएको छ। कांग्रेसको क्षेत्रीय अधिवेशन जारी रहेका बेला डडेलधुराका जिल्ला सभापति सहितका नेता कार्यकर्ताले भने सानेपामा रिले अनसन बसेका छन्। अमृत ढकालको रिपोर्ट। देशका प्रमुख राजनैतिक दल महाधिवेशनमा जुटेका छन्। नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा महाधिवेशनमा जुटेका हुन्। शुक्रबारदेखि सुरु भएको नेपाली कांग्रेसको प्रदेशसभा क्षेत्रीय अधिवेशन शनिबार साँझसम्म आइपुग्दा अधिकांश जिल्लामा सम्पन्न भइसकेको कांग्रेसले जनाएको छ। रसुवा, सर्लाही र सिन्धुपाल्चोक बाहेक अन्य अधिकांश जिल्लामा प्रदेशसभा क्षेत्रीय अधिवेशन सम्पन्न भइसकेको नेपाली कांग्रेस निर्वाचन समितिले जनाएको छ। नेपाली कांग्रेसको पछिल्लो अपडेट हाम्रो चाहिँ सर्लाही जिल्लामा ओडाको हुनु बाँकी छ र अहिले हामी त्यसैको छलफल क्रममा कहिले निर्वाचन गर्ने भन्ने कुरा लागिरहेको छु र बाँकी अन्य जिल्लाहरूमा हाम्रो चाहिँ के अरे रसुवाको पनि अलिकति हाम्रो विवाद छ। रसुवाको पनि हामी भोलि चाहिँ आज या भोलिभित्रैमा निर्वाचन अधिकृत पठाउने चाहिँ हामी चाहिँ प्रयास गरिरहेका छौँ, निर्वाचन अधिकृत पठाइरहेका छौँ। अन्य जिल्लामा हाम्रो सिन्धुपाल्चोकको विवाद आज ओडाको 2टा ओडाको थियो, आज त्यहाँ ओडाको पनि सिद्धियो र अन्य जिल्लामा हाम्रो चाहिँ अब तपाईँहरूलाई थाहा भएको कुरा 13वटा जिल्लाको पहिले नै जिल्ला कार्य समितिकै निर्वाचन सम्पन्न भइसकेको अवस्था छ भने बाँकी 7 जिल्लाको हिमाली जिल्लाको पनि त्यो आज जुम्लाको छ र त्यो पनि भइरहेको अवस्था छ भने बाँकी यो चाहिँ अन्य जिल्लाहरूमा पनि हाम्रो प्रदेश क र प्रदेश ख को सबै जिल्ला हिजो काठमाडौँमा पनि सम्पन्न भएको, भक्तपुरमा सम्पन्न भएको, ललितपुरमा सम्पन्न लगायतका देशभरिका 77 जिल्लाहरूमा मैले अघि नै भने सर्लाही बाहेकका सबै जिल्लाहरूमा चाहिँ निर्वाचन सम्पन्न भएको अवस्था छ। कांग्रेसको महाधिवेशन मिति नजिकिए पनि डडेलधुरा जिल्ला सभापति लगायतका नेता कार्यकर्ताले भने मङ्सिर 1 गतेदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा रिले अनसनमा बसेका छन्। डडेलधुरामा अवैध रूपमा अधिवेशन गरेको भन्दै उनीहरू अनसनमा बसेका हुन्। आफ्ना माग पूरा नभएसम्म अनसन जारी राख्ने उनीहरूले चेतावनी दिएका छन्। त्यो उहाँले जान्नुपर्ने कुरा हो केन्द्रीय सभापतिज्यूले। त्यसैबाट त हामी ती पीडाबाट ग्रसित भएर त्यो प्रश्नको जवाब नपाएर हामी भदौ 22 गतेबाट निरन्तर न्यायका लागि विभिन्न किसिमका प्रक्रियाहरू अवलम्बन गरेर 4 दिनदेखि केन्द्रीय कार्यालयमा धरना बस्न, अनसन बस्न बाध्य भएका छौँ। हाम्रो माग चाहिँ त्यही नै हो, जस्तै क्रियाशील सदस्यहरूमा अनियमितता भएको छ, काटिएका छन्, कोही थपिएका छन्, त्यसमा चाहिँ कोही त वैधानिक तरिकाले गएकाहरू काटिएका छन् भने अवैधानिक तरिकाबाट थपिएका छन्। त्यो चाहिँ वैधानिक
दिएका पाएका ती क्रियाशीलहरूले त्यो चाहिँ काटिनु हुँदैन। जो थपिएका छन् त्यो हटाउनुपर्छ। हामी यो निकास नआएसम्म, हामीलाई नेपाली काङ्ग्रेसले न्याय नगरेसम्म हाम्रा अनसन लगायतका आन्दोलनका कार्यक्रमहरू जारी रहन्छन्। कतिसम्म अन्याय भएको छ भने यहाँ प्रदेशसभा क्षेत्र नम्बर क को पार्टी सभापतिजी मानबहादुर बुढा मगरजी यहीँ हुनुहुन्छ। प्रदेशसभा क्षेत्र नम्बर ख को पार्टी सभापति म स्वयं यही अनसन स्थलमा छु। तर हिजो मात्र डडेलधुरामा नेपाली काङ्ग्रेसको दुवै क्षेत्र, डडेलधुराको दुवै क्षेत्र प्रदेशसभा क्षेत्रका अधिवेशनहरू सम्पन्न भयो भनिएको छ। पार्टी सभापति लगायत सिंहको कार्य समितिलाई बाहिर राखेर अधिवेशन वैधानिक बाटो कहाँनिर छ हामीलाई नेतृत्वले देखाइदिनु पर्यो। यता निर्वाचन समितिले डडेलधुरामा विधि र नियमपूर्वक अधिवेशन गरेकाले त्यसमा कसैलाई शङ्का नगर्न आग्रह गरेको छ। पटक पटक महाधिवेशनको मिति हेरफेर गरेको काङ्ग्रेसले अब भने निर्धारित समयमै महाधिवेशन सम्पन्न गर्ने जनाएको छ। नेताले उम्मेदवारी घोषणा गर्ने र महाधिवेशनका लागि दौडधुप गर्ने क्रम पनि बढेको छ। यसले पनि काङ्ग्रेसको महाधिवेशन नसर्ने सङ्केत गरेको छ। डडेलधुराको निर्वाचनमा हामी चाहिँ के गरेका छौँ भने निर्वाचन समितिले नेपाली काङ्ग्रेसको विधान, नियमावली र निर्देशिका बमोजिम हामीले चाहिँ के गरेका छौँ भने कार्यतालिका निर्धारण गरी निर्वाचन दुर्घटाई विधि र नियमपूर्वक त्यहाँको चाहिँ निर्वाचन भएको छ। प्रक्रियागत हिसाबले निर्वाचन भएको छ। त्यसकारणले डडेलधुराको निर्वाचनमा चाहिँ जो सुचारू भइराखेको छ, हिजो पनि त्यहाँ प्रदेशको निर्वाचन पनि सम्पन्न भएको छ। निर्वाचकहरूले जानकारी गराउनु भएको थियो हामीलाई। त्यसकारण के छ भने त्यो निर्वाचनमा कुनै चाहिँ विधि र प्रक्रिया बचा हुनाले त्यसमा कुनै किसिमको हेरबदल यता हुने सम्भावना छैन। यसअघि 2072 सालमा महाधिवेशन गरेको काङ्ग्रेसले 2076 साल चैतमा गर्नुपर्ने महाधिवेशन कोरोना महामारी र क्रियाशील सदस्य विवादका कारण समयमै गर्न नसकेको जनाउँदै आएको थियो। तर पार्टीको विधान र संविधान अनुसार पनि मङ्सिर पछाडि महाधिवेशन सार्न नमिल्ने भएकाले काङ्ग्रेसले मङ्सिर 24 देखि 26 गतेसम्म महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। सत्ता घटक दल नेकपा माओवादी केन्द्रले आज देशभर एकसाथ पार्टीको ओडा अधिवेशन गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भर्चुअल माध्यमबाट आज बिहान ओडा अधिवेशनको उद्घाटन गर्नुभएको थियो। माओवादी केन्द्रको निर्वाचन आयोगले देशभरका 6743 ओडामा निर्वाचन समिति बनाएको छ। निर्वाचनका लागि आयोगले प्रत्येक ओडामा 3 सदस्यीय निर्वाचन समिति खटाएको थियो। माओवादी केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठका अनुसार देशभर पार्टी सदस्यहरूको संख्या करिब 8 लाख पुगेको छ। 11 मङ्सिरमा पालिका र 25 मङ्सिरमा 7 प्रदेशमा अधिवेशन हुनेछ। आयोगले प्रदेशमा 7 सदस्य र पालिकामा 5 सदस्यीय निर्वाचन समिति गठन गर्दैछ। प्रदेशको सम्मेलनपछि आगामी पुष 11 देखि 13 गतेसम्म पार्टीको राष्ट्रिय सम्मेलन हुनेछ। दर्शकवृन्द, सबैभन्दा ठूलो दल नेकपा एमालेको महाधिवेशनको तयारीमा रहेको छ। नेपाली कांग्रेस पनि महाधिवेशनको तयारीमा जुटेका छन् भने माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको तयारी थालेको छ। देशको सबैभन्दा ठूलो दल नेकपा एमालेले मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा 10औं महाधिवेशन गर्ने भएको छ। प्रमुख राजनीतिक दलहरू महाधिवेशनमा जुटेको समयमा ठूलो दल नेकपा एमालेको महाधिवेशनको तयारीको अवस्था कस्तो छ? नेकपा एमालेका नेता रामवीर मानन्दरसँग प्रत्यक्ष टेलिफोन मार्फत जानकारी लिँदैछौँ। स्वागत छ यहाँलाई सगरमाथा प्राइम समाचारमा। हजुर, धेरै धेरै धन्यवाद छ। प्रमुख दलहरू मध्येको सबै महाधिवेशनको तयारीमा छन्। अहिले नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, त्यसै गरी यो एमाले पनि अहिले महाधिवेशनको चटारोमा छ। ठूला दल नेकपा एमालेको महाधिवेशनको तयारी चाहिँ कस्तो छ बताइदिनुहोस्। हजुर, धन्यवाद छ। आज हाम्रो महाधिवेशन सँगसँगै जोडेर हामीले बसन्तपुरमा एउटा कार्यक्रम पनि गरेका छौँ। त्यो महानगरपालिकाको महानगर कमिटीको उसमा चाहिँ यो नयाँ वर्ष 1142 को उपलक्ष्यमा चियापान र टुच्चा कार्यक्रम गरेका छौँ भने यसरी नै अब 8 गते हाम्रो पार्टीको एउटा केन्द्रीय कमिटीको बैठक अब उसमा हाम्रो नारायणघाटकै सेरोफेरोमा बस्ने छ र त्यसबाट चाहिँ अहिले तयारी हुन लागेको मूल हाम्रो 7वटा प्रदेशबाट चाहिँ 7 ठाउँबाट जुलुस आउने र नारायणीको तीरमा र नारायणीलाई चाहिँ अहिले झगी झगाउँसहित चाहिँ सजाउन थालिएको छ र मञ्चको निर्माण सुरु भइसकेको छ र यसरी गेटहरू र द्वारहरू र ठाउँ ठाउँमा जस्तो कि हाम्रो मुगलिनदेखि लिएर गण्डकी अब आउने काठमाडौँबाट छिर्ने
र सबै ठाउँबाट नाकाहरूमा चाहिँ द्वारहरूको चाहिँ निर्माणहरू कार्य सुरु हुन लागेको छ। यसरी नै हामीले 3500 भन्दा बढी चाहिँ हाम्रो प्रतिनिधिहरू बस्नको लागि चाहिँ आवासको अहिले व्यवस्था अहिले हामी सबै त्यो होटल व्यवसायहरूले नै हाम्रो पार्टीको लागि भनेर आदि मोलमा चाहिँ सबले दिइसकेको छ र यसरी नै कार्यकर्ताहरूले आफ्नो ठाउँबाट त्यो नारायणघाटको त्यो कार्यक्रममा भाग लिनुको लागि एक दिन अगाडि नै त्यो हाम्रो त्यहाँको बसोबासको लागि चाहिँ होटलहरू बुक गरिसकेको छ। त्यसरी नै हाम्रो अब करिब 5 लाखको हाराहारीमा हामी जनताहरू उतार्ने चाहिँ हाम्रो प्रयास गरिरहेको छ। यसरी अब हाम्रो अस्ति तपाईँलाई थाहा छैन 30 गतिभित्रमा चाहिँ हाम्रो सबै प्रतिनिधिहरू चयन भइसकेका छन्। यसरी नै चयन भएका प्रतिनिधिहरू अब चाहिँ एउटा तयारीमा चाहिँ अब नारायणघाट जानुको लागि तयारीमा चाहिँ लागिरहेको छ। अब महाधिवेशन हुँदैछ, महाधिवेशनपछि एमालेको नेतृत्व कस्तो हुनेछ? अध्यक्ष केपी शर्मा ओलीले विभिन्न समयमा वक्तव्य दिँदा फेरि पनि महाधिवेशनपछि नेकपा एमाले पहिलो पार्टी हुनेछ भनेर दिइरहनु भएको छ कि नेकपा एमाले फेरि पनि पहिलो पार्टी होला? अब जनताले विश्वास गर्लान् एमालेलाई फेरि पनि? अहिले 8,75,000 भन्दा चाहिँ हाम्रो पार्टी सङ्गठित सदस्यहरू छन्। तपाईँ अनुमान लाउन सक्नुहुन्छ एउटा 8,50,000 75,000 हाम्रो पार्टी सदस्यताहरू मध्येबाट यदि हामीले ल्याएको भोटको मात्रै अनुमान गर्नेलाई आसिया भन्दाखेरि पनि 24 लाखका हामीले कसरी अनुमान गर्न सक्छौँ? एउटा घरको परिवार सङ्ख्यालाई चाहिँ जोड्ने हो भन्दाखेरि मलाई लाग्छ हामी 50 लाखभन्दा हाराहारीको चाहिँ भोट सङ्ख्या चाहिँ हामीले बटुल्न सक्ने सम्भावनाहरू छन् र त्यस कारणले गर्दाखेरि अहिले हाम्रो पार्टीले ल्याएको 22 लाख मत छ भने अहिलेको सङ्ख्या यो हामीले बनाएका सङ्गठित सदस्यको हैसियतले चाहिँ कुराहरू गर्ने र एउटा परिवारमा एकजनाको चाहिँ सङ्गठित सदस्यको हिसाबले गर्ने हो भन्दा एउटा परिवारमा कमसेकम पनि 4 जना 5 जनाको दरले गर्दाखेरि पनि हामी 50 लाखका हाराहारी। त्यसकारण हाम्रो अहिलेको चाहिँ यही रेसियोमा जाने र हामीले अहिले निर्वाचन हुने हो भन्दाखेरि यी मतको आधारमा पनि हामी सबैभन्दा लार्जेस्ट पार्टी हुन्छौँ भन्ने कुराहरूले सङ्केत गर्छ। र जस्तो मानन्दरजी 5 वर्षको नेतृत्व दिएर सरकारमा पठाएको दलकै शीर्ष नेताहरू छुटिएर जानुभएको छ। यो जुन पार्टीको सुरुको बेलामा जनतालाई देखाएका सपनाहरू थिए त्यो टुटेको छ। जति विकास निर्माण हुनुपर्ने भएको छैन भनेर आफ्नै पार्टीका नेता कार्यकर्ताहरू छुटेर जाने क्रम छ। महाधिवेशनपछि चुनाव आउन त टाइम छ नि, धेरै समय बाँकी हुन्छ। के यसमा ग्यारेन्टी छ त नेकपा एमाले फेरि पनि पहिलो पार्टी नै हुन्छ भनेर? मैले भन्दै थिएँ 8,75,000 हाम्रो सङ्गठित सदस्य मध्येको चाहिँ तपाईँ हामीले गुना गर्दाखेरि पनि मलाई लाग्छ एउटा परिवारमा एकजना सदस्य भएको हिसाबले 4 जना परिवार भएका चाहिँ सदस्य सङ्ख्याको हिसाबले गर्दाखेरि पनि 8 चौको 32 मैले अनुमान गरेको र 5 जना हुन्छ, कसैको 10 जना होला, कसैको के होला। अहिले यो एउटा टेन्टेटिभली एउटा चाहिँ तपाईँलाई दिएको चाहिँ एउटा सङ्ख्या मात्रै हो र तपाईँले जुन चाहिँ टुट्ने फुट्ने कुराहरू गरिराख्नु भएको छ यी सबैको कुराहरूको जोड्दाखेरि तपाईँले चाहिँ अनुमान लगाउनुहुन्छ 181 नेकपा एमाले मात्रै जितेको हो, एक्लै नेकपा एमाले। र हिजो माओवादी केन्द्रसँग जोड्दाखेरि तपाईँले चाहिँ त्यो अनुमान लगाएको र अब यो फुट्दाखेरि यस्तै हुन्छ कि भन्ने कुरा गरेको छ। त्यसको सँगसँगै हामीले के चाहिँ अनुभव गरेका छौँ भन्दाखेरि एउटा खालको हिजो 8,75,000 को सङ्गठित सदस्यलाई चाहिँ हामीले अहिलेको तपाईँ कन्डिसन हेर्ने हो भन्दाखेरि अहिलेको तपाईँको चाहिँ जुन एउटा जनपरिचालन र हाम्रो सङ्गठनको स्वरूप र अहिले पार्टीको चाहिँ क्रियाकलापहरू हेर्ने हो भन्दाखेरि हिजोको भन्दा आज हजारौँ गुणा चाहिँ अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। त्यसकारण चुनाव पर्खायो भने कि हाम्रो चुनाव चाँडै हुनुको लागि तयारी हो भने स्थानीय निकायको निर्वाचनले एउटा परिणाम देखाउनु छ हामीले। त्यसकारण मलाई लाग्छ हाम्रो पार्टी नै अहिलेसम्म चाहिँ अब जति सिट रहेको भए पनि सबैभन्दा लार्जेस्ट पार्टी हो र यो पार्टीले चाहिँ एउटा जनतासँग तपाईँले जुन वाचा बन्धन गरेका 5 वर्षको लागि दिएका मतहरू र हामीले विकास निर्माणको चाहिँ समृद्ध नेपाल सुखी नेपाली समाजवादको उन्मुख चाहिँ हामीले जुन यो संविधान भएका कुराहरू गर्ने कोसिस गरेका छौँ। यो कोसिसको पहिलो कडी हो, पहिलो कुर्सिला हो। यो कुर्सिलालाई पार गर्नको लागि नेकपा एमाले बाहेक चाहिँ हुन सक्दैन भन्ने कुराहरूले 6 महिना रहेको गठबन्धनको
महागठबन्धनका मान्छेहरूको चाहिँ विचार र सङ्गठन हेरिहाल्नुभयो र विभिन्न ठाउँको चाहिँ मान्छेहरूको चाहिँ तपाईँलाई एउटा मात्रै आँकडामा भन्छु किन हाम्रो पार्टीले चाहिँ जित्छ भन्दाखेरि आज 5वटै दलको चाहिँ मिल्दाखेरि 165 क्षेत्र हो काठमाडौँ नेपाल देशभरिमा 165 क्षेत्र छ भने त्यो 165 क्षेत्रमा नेपाली काङ्ग्रेसले 5 जनालाई भाग लगाउने हो भने कति कति सिट पर्ला यो 5 सिटमा चाहिँ तपाईँको चाहिँ सबैले चित्त बुझाउने स्थिति छ र नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दलले तपाईँको 100 सिटभन्दा कम 65 सिट यो 4वटा सिट उसले मान्ला र त्यसकारण गठबन्धन हुने सम्भावना कम हुन्छ यी गठबन्धन सबै एक्लाएकी चुनाव लड्यो भने नेकपा एमाले मलाई लाग्छ 165 सिटमा जम्मा जम्मी 5 सिट हार्ला कि होइन भने सबै सिट जित्ने चाहिँ सम्भावना देखेको छु मैले किनभने तपाईले तथ्याङ्क दिनुभयो अब नेपाली जनताले एमालेलाई विश्वास गर्ने आधार के हो तपाईहरुको एजेन्डा चाहिँ के हुनेछ एजेन्डा हाम्रो समृद्ध नेपाल सुखी नेपाली हो र जनताको बोधले जनता हाम्रो सिद्धान्त हो र यसलाई चाहिँ तपाईले चाहिँ यसरी मान्नुस् कि आज नेकपा एमालेको 3.5 वर्षको त्यो पनि केपी ओलीको नेतृत्वमा रहेको सरकारले बाहेक यो मुलुकलाई समृद्ध सुखी बनाउने कसैको प्रयास भएन भन्ने कुराहरू मैले उदाहरणमा भनिसकेको छु र एकपटक नेकपा एमालेको 2051 सालको अल्पमतको सरकारबाट आज चाहिँ हामी समृद्ध नेपाल सुखी बनाउनेमा चाहिँ पुगेका छौँ र गणतन्त्रमा छौँ आज हामी त्यो गणतन्त्रको चाहिँ एउटा स्वरूपलाई चाहिँ चाहे चाइना होस् चाहे इन्डिया होस् यी विकास निर्माणसँग जोडेका केही मान्छेले गरेका र सी जिनपिङ र हाम्रो के मोदीले गरेका निर्माणहरूसँग त्यहाँका जनता खुसी छन् भने मलाई लाग्छ केपी ओलीको नेतृत्वमा बनेको 3.5 वर्षको बाहेक चाहिँ निर्माण र विकाससँग जोडेको छैन नेपाल त्यस कारणले गर्दाखेरि अब यो समृद्ध र सुखी बनाउने हो भन्दाखेरि नेकपा एमाले बाहेक अर्कोले गर्न सक्दैन भन्ने कुरा यो गठबन्धनको इसाराबाट चाहिँ काफी भइरहेको छ यहाँको आशय चाहिँ केपी ओलीको विकल्प अरू हुन सक्दैनन् होइन अहिले राम्रो एउटा नेतृत्व भनेको तपाईँको कयौँ सदियौँपछि चाहिँ एकजना जन्मिन्छ नेपालको लागि जन्मेको हिजो पृथ्वीनारायण शाह जन्म्यो होला धेरै मान्छेहरू जन्म्यो होला र त्यो मान्छेहरूले चाहिँ नेपाललाई सुखी र समृद्ध बनाउने प्रयासमा चाहिँ थिएन हिजो मनमोहन जन्मनु भएको थियो मदन भण्डारी जन्म पुष्पलाल जन्मनु भएको थियो यसरी नै जन्मिँदाखेरि एउटा चाहिँ जनस्तरमा एउटा नेतृत्वदायी भूमिकामा र एउटा विश्वास गर्ने र एउटा वातावरण अनुकूल र एउटा राजनीतिको चाहिँ नेता बन्ने चाहिँ अभियानमा चाहिँ लागेका मान्छे जन्मिन्छन् त्यसमध्ये चाहिँ तपाईँलाई म एउटा उदाहरणको लागि भनिदिन्छु आज सी जिनपिङ र तपाईँको हाम्रो इन्डियामा रहेको दुईटा देश ठुल्ठुलो देशको बिचको चाहिँ मान्छेहरूको चाहिँ पहिचान हेर्दाखेरि न मोदीले बिहा गरेको छ न सी जिनपिङले बिहा गरेको छ हाम्रो पनि परिवारसँग पनि जोडिन्छ हेर्नुहोस् राजनीतिक कुराहरू र जसले यो समृद्ध र सुखी बनाउने भने केपी ओलीले आफ्नो घरबार सबै चाहिँ राज्यलाई दान गरिसकेको छ र उसको परिवारको पनि छ त्यसकारण त्यस्ता नेताहरू चाहिँ एउटा सदियौँमा चाहिँ एउटा जन्मिन्छ भन्ने चाहिँ हाम्रो ठहर हो त्यसकारण केपी ओलीको नेतृत्वमा चाहिँ मलाई लाग्छ नेपाल समृद्ध र सुखी बन्छ हस् समय र जानकारीका लागि तपाईलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो हाम्रा एमालेका नेता रामवीर मानन्धर नेकपा एमालेको मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा 10औं महाधिवेशन हुँदैछ यसै विषयमा जानकारी गराउनुभयो अब बाँकी समाचार अर्थमन्त्री एवं माओवादी केन्द्रका नेता जनार्दन शर्माले मुलुकमा प्राप्त राजनीतिक परिवर्तनको नेतृत्व पुष्पकमल दाहालले गरेको दावी गर्नु भएको छ उहाँले मुलुकमा भएको राजनीतिक परिवर्तन माओवादी र त्यसको नेतृत्व पुष्पकमल दाहालको आँट र साहसबाट मात्रै सम्भव भएको बताउनु भएको हो नेता शर्माले अध्यक्ष दाहाल र माओवादी नेतृत्वमा मुलुकमा यो परिवर्तन आएको सच्याइलाई स्थापित गर्ने काममा लाग्न पार्टी निकट प्रेस सेन्टर नेपालका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो उहाँले त्यसो गर्दा मात्रै जनता र राष्ट्रप्रति न्याय गरेको ठहर्ने बताउनुभयो जे सत्य हो त्यही स्थापित गर्ने कुरा गरियो भने हाम्रो भूमिका पुग्छ जस्तो मलाई लाग्छ आजको सत्य के हो नेपाली राजनीतिको सत्य के हो नेपाली समाजको सत्य के हो आजको हाम्रो समग्र अवस्था के हो भन्ने कुरा स्थापित गर्नुहोस् त्यो स्थापित गर्दा कुन कुन पात्र कहाँ त्यहाँ आइपुग्छन् त्यतातिर नहेर्नुहोस् त्यस कारण सत्य कुरालाई स्थापित गर्ने कुरामा तपाईँहरू लाग्नुभयो भने त्यो जनताप्रति न्याय हुन्छ राष्ट्रप्रति न्याय हुन्छ त्यो परिवर्तनको रक्षाको लागि महत्त्वपूर्ण एउटा अभियान बन्दछ त्यस अर्थबाट नेपाली राजनीतिको विकास क्रम पछिल्लो विकास क्रम हामी 2 दशक 3 दशक यता आइपुग्दाखेरि परिवर्तनको एउटा ठुलो आन्दोलन जनयुद्ध जनआन्दोलनको एउटा प्रक्रियाबाट हामी नेपाललाई सामन्तवादबाट मुक्त गर्दै समावेशी लोकतन्त्रमा परम्परागत लोकतन्त्र होइन परम्परागत प्रजातन्त्र होइन यो अझ त्योभन्दा सुदृढ प्रजातन्त्र हो समावेशी लोकतन्त्र हो यो समावेशी लोकतन्त्रसम्म ल्याइ पुर्याउनका लागि के सत्य हुन्
अर्थमन्त्री शर्माले जनतालाई सही सूचना दिने र सरकारले गरेको कामहरूको जानकारी गराउने काममा पनि सञ्चार क्षेत्रमा आबद्ध सङ्घ संगठनहरूले जोड दिनुपर्ने जरुरी रहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले कांग्रेसका संस्थापक नेताहरूले जनता र देशका लागि देखेको सपना पूरा गर्न आफू सक्षम रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा बानेश्वरको सेरोफेरो पुस्तकको विमोचन गर्दै नेता सिंहले संस्थापक नेताहरूले देखेको विकसित नेपालको सपनालाई पूरा गर्न आफू सक्षम रहेको बताउनु भएको हो। उहाँले जनताका प्रतिनिधि भएपछि जस्तो सुकै अवस्था पनि फिट हुन सक्ने क्षमता हुनुपर्ने धारणा पनि राख्नुभयो। आफू संविधान सभा र संविधान सभापछि आफूलाई जनताले निरन्तर चुनेर पठाएको भन्दै जनताको आशालाई निराशा हुन नदिने प्रतिबद्धता जनाउनु भयो। उहाँले देशका लागि केही गर्नुपर्छ भन्ने आत्मविश्वास आफूमा रहेको जिकिर गर्नुभयो। यो चाहिँ जुन भनौँ न सदस्यको रूपमा र चाहिँ संविधान जारी गर्दाखेरि तपाईहरुले नि मलाई चाहिँ चुनेर पठाएको कारणले गर्दाखेरि अब सुशील कोइरालाजी प्रधानमन्त्री म उपप्रधानमन्त्री हुँदाखेरि नै यो चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान त जारी गरेकै हो नि त। अब खास गरेर मैले यो चाहिँ धेरै पटक मैले रिपिट गरेको छु। म चाहिँ यत्रो ठुलो म चाहिँ आफूलाई चाहिँ क्षमतावान म ठान्दिनँ, तर मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो भित्र मनबाट चाहिँ मलाई चाहिँ के हो एउटा चाहिँ यो जहिले पनि मलाई चाहिँ हल गरेका छ। साथै नेता सिंहले बानेश्वरको पहिलो अवस्था थाहा पाउनको लागि बानेश्वरको सेरोफेरो पुस्तक पढ्नुपर्ने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार नेपालमा थप 209 जनामा कोरोना संक्रमण पुष्टि, थप 444 जना निको भए, संक्रमणबाट थप 1 को मृत्यु। उत्तरी ग्रीसमा आप्रवासी सवारी दुर्घटनामा 7 जनाको मृत्यु, 2 नेपाली सहित 8 जना घाइते। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत, नेपाल 169औं स्थानमा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज 242 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पीसीआर विधिबाट 7136 जनाको परीक्षण गर्दा 209 र एन्टिजेन विधिबाट 33 जनामा संक्रमण पुष्टि भएको छ। यही अवधिमा 444 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कुल संक्रमित मध्ये 7,79,989 जना निको भएका छन्। नेपालमा निको हुने दर 97.7% छ। हाल देशभर 7,303 जना सक्रिय संक्रमित छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। हालसम्म 11,495 जना संक्रमितको मृत्यु भइसकेको छ। नेपालमा कोरोनाको मृत्यु दर 1.4% छ। यता पछिल्लो 24 घण्टामा 1,03,209 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। खोप अभियान सुरु भए यता अहिलेसम्म 1,69,86,369 मात्रा खोप लगाइसकिएको छ। यसमध्ये कम्तीमा 1 मात्रा लगाउने 91,09,666 जना रहेका छन् भने पूर्ण मात्रा खोप लगाउने 78,76,703 जना छन्। नेपालमा विद्युतीय राहदानी ई पासपोर्ट वितरण भइरहेको छ। बुधबारदेखि सुरु गरिएको पासपोर्ट वितरण अन्तर्गत अहिले राहदानी विभागको वेबसाइट मार्फत आवेदन भर्नेलाई ई पासपोर्टको लागि औँठा छाप बायोमेट्रिक दिन जाने मिति र समय अनलाइनबाटै पाइनेछ। के छ त ई पासपोर्ट लिने प्रावधान? शान्ता दनुवारको रिपोर्ट।
राहदानी विभागले बुधबारदेखि विद्युतीय राहदानी पासपोर्ट वितरण थालेको छ। राहदानी विभागको त्रिपुरेश्वर स्थित भवनमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संस्कृतिविद एवं शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीलाई नेपालकै पहिलो ई पासपोर्ट हस्तान्तरण गरेका थिए। राहदानी विभागले त्रिपुरेश्वर स्थित विभागको नयाँ भवनमा ई पासपोर्ट छपाई र वितरण थालेको छ। परीक्षणमा रहेको ई पासपोर्ट वितरणपछि एमआरपीको सट्टा पनि ई पासपोर्ट नै जारी गर्ने परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले जनाएको छ। अहिले हामीले अलिकति सुरुको फेज हुनाले सुरुमा विभिन्न टेक्निकल इस्युहरू पनि आउन सक्छ कि भन्ने कुरालाई आकलन गरेर सीमित निवेदनहरू सङ्कलन गरेका थियौँ र त्यसको चाहिँ सफलता साथ हामीले उत्पादन गरेर वितरण गरिसक्यौँ र आज पनि हामीहरूले निवेदन सङ्कलन गरिरहेछौँ र सेवाग्राहीहरू तोकिएको मिति र समयमा लाइन नबसिकन सरासर गर्न पाएकोमा धेरै नै खुसी भएको हामीहरूले पायौँ र यो चाहिँ कस्तो छ भने धेरै सेवाग्राहीहरूलाई एउटा भरम पनि हामीले के पायौँ भनेदेखि अब यो फिजिकल कार्डै चाहिने हो कि भन्ने छ। त्यो चाहिँ होइन। अहिले चाहिँ सबै सिडिओ कार्यालयहरूमा सहजै रूपमा राष्ट्रिय परिचय पत्रको लागि निवेदन दिन सकिन्छ। अहिले हामीहरूले तत्कालको लागि चाहिँ राजधानी विभागबाट मात्रै जो सेवाग्राहीले बुकिङ गर्नुहुन्छ उहाँहरूले विभागमा मात्रै निवेदन दिनको लागि प्री इनरोलमेन्ट गर्न सक्नुहुन्छ र हामी बिस्तारै 1-2 हप्तापछि चाहिँ तुरुन्तै जिल्ला प्रशासन कार्यालयहरूमा पनि लानको लागि तयारी अवस्थामा रहेका छौँ। ई पासपोर्ट अन्तर्राष्ट्रिय स्तरमा हाल प्रचलनमा छ। विभागका अनुसार इलेक्ट्रोनिक राहदानी एमआरपी भन्दा राम्रो, गुणस्तरीय र सुरक्षित छ। कभर पृष्ठमा नै निशान छाप सहित ई पासपोर्टमा विश्वव्यापी रूपमा प्रयोग गरिने चिन्ह राखिएको छ। यसमा उच्च सेक्युरिटी युक्त प्रविधिको प्रयोग गरिएको हुन्छ। ई पासपोर्टको दोस्रो पृष्ठ पोलिकार्बोनेट डाटा पेज हुन्छ जसमा मोबाइलको सिम जस्तै विद्युतीय चिप राखिएको छ। त्यसमै पासपोर्ट बाहक व्यक्तिगत विवरण सहित फोटो र बायोमेट्रिक डाटा राखिन्छ। यो पासपोर्टलाई मेसिन वा कम्प्युटरले सहजै रिड गर्न सक्छ। राष्ट्रिय परिचय पत्र नम्बर समेत पासपोर्टमा राखिने भएकाले नागरिकको बायोमेट्रिक विवरण म्याच नभएको खण्डमा अन्यको नाममा पासपोर्ट बनाउन सम्भव हुँदैन। विद्युतीय राहदानीको मुख्य विशेषता भनेको त्यसमा हुने इलेक्ट्रोनिक चिप नै हो, जहाँ तपाईँले विद्युतीय माध्यमबाट जसलाई रिड गर्न सकिन्छ। त्यही कारणले यसलाई विद्युतीय राहदानी भनेको र जुन चिपमा व्यक्तिहरूको बायोग्राफिक इन्फर्मेसनहरू हुन्छ, जस्तै तपाईँको तस्बिरहरू हुने भयो, थम्ब प्रिन्ट हुने भयो, होइन, औँठा छाप हुने भयो। त्यसबाट चाहिँ बोर्डर पोइन्टहरूमा सजिलै यो राहदानी बाहेक उही व्यक्ति हो कि होइन भनेर सहजै भेरिफाई गर्न सकिन्छ, रुजु गर्न सकिन्छ र यो राहदानीको आधिकारिकता पुष्टि गर्न सकिने भएको हुनाले यसलाई चाहिँ अब विद्युतीय माध्यमबाट यसो कार्य गर्न सकिने हुनाले यसलाई विद्युतीय राहदानी भनेको। विभागले 2 प्रकारका राहदानी जारी गरेको छ। साधारण राहदानी हलुका खैरो रङमा हुनेछ। यो राहदानी 34 पृष्ठ र 66 पृष्ठ गरी 2 किसिमका हुनेछन्। धेरै विदेश गइरहनुपर्ने नागरिकले 66 पृष्ठको राहदानी बनाउन सक्नेछ। 34 पृष्ठको राहदानी जिल्ला प्रशासन कार्यालय र नियोग मार्फत नियमित प्रक्रियाबाट बनाउँदा 5000 रुपैयाँ दस्तुर लाग्नेछ। 66 पृष्ठको बनाउन 10000 रुपैयाँ दस्तुर तोकिएको छ। राहदानी विभागबाट 2 दिने सेवा अवधि बुक गरेर पासपोर्ट बनाउँदा 64 पृष्ठको दस्तुर 12000 र 66 पृष्ठको राहदानीको दस्तुर 20000 तोकिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनवार, काठमाडौँ। नागरिक समाज भक्तपुरको आयोजनामा पितृमुक्ति धनाञ्चल सप्ताह ज्ञान महायज्ञ हुने भएको छ। सल्लाघारीको 3 कुने खुल्ला मैदानमा मङ्सिर 29 गतेबाट सुरु हुने महायज्ञ पुष 6 गतेसम्म सञ्चालन हुनेछ। जीवन राणा भाटको रिपोर्ट। नागरिक समाज भक्तपुरको आयोजनामा पितृमुक्ति धान्याञ्चल सप्ताह ज्ञान महायज्ञ तथा सनातन धर्म जागरण हुने भएको छ। शनिबार भक्तपुर सल्लाघारीमा एक कार्यक्रमको आयोजना गरी महायज्ञका बारेमा जानकारी दिएको थियो। सल्लाघारीको 3 कुने खुल्ला मैदानमा मङ्सिर 29 गतेबाट सुरु हुने महायज्ञ पुष 6 गतेसम्म सञ्चालन हुनेछ। यो पितृमुक्ति महायज्ञ हामीले भक्तपुरको सल्लाघारीको 3 कुने खुल्ला मैदानमा लगाउँदैछौँ। यो मङ्सिर 29 गते सुरु हुन्छ र पुसको 6 गते समाप्त हुन्छ र विशेष कार्यक्रम 28 गते
यो घोडाले बोकेर परिक्रमा हुने काम हुन्छ र 7 गते विशेष समापन काम गर्ने मिलाएको छ हामीले। जति पनि दानवीर दाताहरूबाट चढाएको हामी कसैलाई पनि दबाब दिँदैनौँ। दबाबबाट यो पैसा आर्थिक सङ्कलन हुँदैन। सो विवेक र सो इच्छाले धर्मप्रति चिन्ता भएको, धर्मप्रति आस्था भएको, मान्यता राख्ने वर्गमा धर्मवीर धर्मदाताहरूबाट यो पैसा चढाएको दानपेटी हामी कलेक्सन गर्छौँ र यो जुन यज्ञ समापन नभएसम्मको जुन खर्च कटाएर बाँकी रहेको रकमहरू हामी दोस्रो यही धर्म जागरण सम्बन्धी राष्ट्रव्यापी काममा नै हामी सहयोग गर्ने भन्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। महायज्ञ सञ्चालन हुँदा लागेको खर्च घटाएर त्यसबाट सङ्कलित रकमलाई धर्म जागरण सम्बन्धी काममा सहयोग गरिने आयोजक संस्थाले जानकारी दिएको छ। महायज्ञ सञ्चालन गर्न तयारी सुरु गरिएको छ भने विभिन्न समिति उपसमितिहरू समेत गठन गरिएको छ। यो हामीले गर्न लागेको पितृमोक्ष जुन सप्ताह छ यो हाम्रो 10औं वर्षको अनुभवलाई केलाएर यसमा भएका त्रुटिहरूलाई हटाएर गर्ने कार्यक्रममा हामी छौँ। हिन्दू धर्मको विकास र विस्तारकै लागि यो हामी गर्दैछौँ। त्यसमा चाहिँ सबैको सहयोग छ। हाम्रो गोरक्षको पनि सहयोग छ। हाम्रै भक्तपुरकै टिम पाटनको सबै मिलेर सबैको सल्लाह अनुसार हामी गर्दैछौँ। हिन्दू धर्मको विकास र विस्तारको लागि महायज्ञ गर्न लागि बताउँदै आयोजक संस्थाले सबैले दिल खोलेर सकेको सहयोग गर्न आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा जीवन राणावाद, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि उत्तरी ग्रीसमा प्रवासी सवारी दुर्घटनामा 7 जनाको मृत्यु, 2 नेपाली सहित 8 जना घाइते। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत, नेपाल 169औं स्थानमा। अब पालो अर्थ समाचारको। सुर्खेतमा खसीको मासुको मूल्य बढेको छ। 800 रुपैयाँ प्रति किलोग्राममा किनबेच हुँदै गरेको खसी बोकाको मासु अब बढेर 900 रुपैयाँ पुगेको सुर्खेत मासु व्यवसायी सङ्घले बताएको छ। जिल्लाबाट बुटोल, भैरहवा, पोखरा, काठमाडौँ जस्ता ठूला सहरमा खसी बोका बाहिरिन थालेपछि मासुको मूल्य बढेको हो। सिधै किसानबाट बढी मूल्य दिएर बाहिरी जिल्लाका व्यापारीले खसी बोका खरिद गरेपछि मूल्य बढाउनु परेको सङ्घका अध्यक्ष टोपेन्द्र जङशाहीले बताउनुभयो। उहाँले मूल्य समायोजनका लागि अब खसी बोकाको मासु प्रति किलो 900 रुपैयाँमा बिक्री वितरण हुने बताउनुभयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। ऊर्जाको प्रयोग गरेर मुलुकलाई आत्मनिर्भर बनाउन सकिने राष्ट्रपति भण्डारीको धारणा। नमुना योग्य शहर बनाउन विद्युतीय सवारी सञ्चालनमा जोड। सत्तारूढ केही दलहरू कांग्रेसको औँला नसमाती हिँड्नै नसक्ने एमाले अध्यक्ष ओलीको आरोप। एमालेले आगामी निर्वाचनमा बहुमत ल्याउने दाबी। नेपाली कांग्रेसले अधिकांश जिल्लामा प्रदेशसभा क्षेत्रीय अधिवेशन सम्पन्न गर्यो। महाधिवेशनको मिति नजिकिँदै केही जिल्लामा अझै विवाद, नेता कार्यकर्ताको अनसन जारी। उत्तरी ग्रीसमा प्रवासी सवारी दुर्घटनामा 7 जनाको मृत्यु, 2 नेपाली सहित 8 जना घाइते। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत, नेपाल 169औं स्थानमा।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।